नेपाल लोकतान्त्रिक खेलकुद संघ यति बेला ललितपुरको लुबुमा घर भत्काउने कार्यमा लागेको छ। करिब 25 जनाको टोली यति बेला जोखिमयुक्त घरबाट सामान झिक्नेदेखि लिएर भत्कनै लागेको घर भत्काउने कार्यमा जुटेको छ। पहिलो चरणमा घर भत्काउने योजना बमोजिम लागेको र दोस्रो चरणमा पुनर्निर्माणमा सघाउने संघले जनाएको छ। काभ्रेस्थली, फोनवा, कपन लगायतका क्षेत्रमा समेत टोली सक्रिय रूपमा लागेको बताएको छ। त्यस्तै चितवनमा समेत सचिवको नेतृत्वमा टोली उद्धारमा खटेको छ। अहिलेसम्म 3 दिनमा लगभग 15 घर भत्काएको संघका अध्यक्ष देवेन्द्र कुमार शेरचनले बताउनु भयो। यस्तै घर भत्काउने क्रममा कराँतेका राष्ट्रिय प्रशिक्षक गंगाराम महर्जन र संघका सदस्य विष्णु बहादुर छेत्री घाइते भएका छन्। संघले बोलाएको स्थानमा गएर घर भत्काउने तथा पुनर्निर्माणमा सहयोग गर्दै आएको छ भने अब विभिन्न स्थानमा पुगेर पुनर्निर्माणमा स्थानीयवासीलाई सघाउने निर्णय गरेको छ।